हो जनकीरी एकदमै दुःख लाग्छ मलाई सम्झिन पनि मन लाग्दैन त्यो कुरा मेरो आमाको चाहिँ जब डेट भयो म अलि सानै थिएँ त्यति बेला अफिसियल गीतको लागि रेकर्ड गर्दा पनि म अलिकति त के भनौँ धेरै नै भावुक भएको थिएँ फेरि यसरी सरिता बहिनीसँग आमाले सामान्य भएर गाउँदाखेरि अत्यन्तै भित्रभित्र आफूलाई कन्ट्रोल गरी गरी गाएको छु किनै गर्न सकौला बढीमा तिम्रो लागि बन्दिउला छडीमा राति सल्याना हे पार्ने छैन मैले मन खिन्न माया शत्रुलाई हँसाउने दिन गयो तिम्रा आँखा रसाउने दिन गयो राति सल्याना हे पक्कै देशबाट जुनकिरी दोहरीघर हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा म जुनकिरी नानी अर्थात् शिक्षा रसालीको तर्फबाट हार्दिक नमस्कार दर्शकवृन्द इतिहासमा मानव जातिको सबैभन्दा ठुलो सिर्जना हो सङ्गीत सङ्गीतभित्र पनि गीत सङ्गीतभित्र पनि लोकगीत सङ्गीत लोकगीत सङ्गीतभित्र पनि लोकदोहोरी अझ झन् महत्त्वपूर्ण छ होइन र जसमा समाजको यथार्थ र वास्तविकता बोकेको हुन्छ र सन्देश पनि बोकेको हुन्छ दर्शकबिन भगवान्ले सबैलाई सबै चिज दिएको हुँदैन एउटै व्यक्तिमा कला गला र प्रतिभा दिएपछि उसको पनि केही न केही चिज लिएकै हुन्छन् एउटा त्यस्तो प्रतिभाकी खानी हुन् सरिता केसी जसलाई एउटा मानवमा हुने सबै गुण कला गला र प्रतिभाका साथै तेजिलो दिव्य दृष्टि दिए साटोमा भगवान्ले बाहिरी आँखा लिए दर्शकवृन्द पक्कै पनि उहाँको जीवन त्यति सहज त छैन तर आफ्नो प्रतिभाका कारण सारा नेपालीको ढुकढुकी बन्न पुगेकी छन् उनै राप्तीको सल्यानबाट आउनुभएको सरिता केसीलाई जुनकिरीको आँगनमा धेरै धेरै स्वागत साथै सरिता केसीलाई साथ दिनको लागि अत्यन्तै अनुशासित भद्र ट्यालेन्टेड लोकप्रिय गायक मोहन नेपाली दुवैजनालाई धेरै धेरै स्वागत छ सरिता केसी दिदीलाई साथ दिँदै हुनुहुन्छ बिन्दु बिसे दिव्य अछामी र झुमा आर्याल मोहन नेपाली दाजुलाई साथ दिँदै हुनुहुन्छ रिजन सुनार गोविन्द अनेक र विराज गन्धर्व ल त दर्शकवृन्द आजको दोहोरीतर्फ लागौँ ¶¶
के भयो चेले देखिदिन म ओ भनो परेले राति सल्याना राति सल्याना तिम्रो माया पाएका आहा हुन्थ्यो कल्याणा किन तिमलाई के भयो चेरि देख्दिन म ओ मानो परेलि राति सल्याना राति सल्याना दुख बुझने
दुखीले हो सानो राप्ती सल्याना तिम्रो माया पाए ता आहा हुन्थ्यो कल्याना मलाई फराई दुखीले हो सानो राप्ती सल्याना राप्ती सल्याना तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याना राप्ती सल्याना तिम्रो माया पाए त सल्याना तिम्रो माया
कल्याण तिमलाई एउटा
मत समान गर्छु सधैं
थकै पारुन हेरेर सारा म दुखीको बानी देउ सारा राति सल्याना राति सकुला घुमेका फर्काउन सक्छु पक्कै केही पीडा तर्काउन राति सल्याना राति सल्याना तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याना तिम्रो लागि बन्देउला छडीमा राति सल्याना राति सल्याना तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याना किनै गर्न सल्याना तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याणमा राप्ति सल्याना तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याणमा हे पार्ने छैन
दिन गयो तिम्रा खा सौने दिन गयो राति सल्याना राति सल्याना तिम्रो माया पाए त कान देख दै छु नानी को ओइले को फूल कामी थियो पानी को राति सल्याना राति सल्याना तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याना बल्लम Yeah.
गीत गाइदिनु भयो सरिता दिदी र मोहन दाजु, यति मिठो कि बयान गरेर साध्य नै छैन। मोहन दाई हजुरको त स्वरमा एउटा जादु छ होइन, र अनि सरिता दिदी हजुरको यो जीवन कहानी पनि हामीले बुझ्न सकियो। र मोहन दाजु हजुरले के यो गीतको बारेमा केही भनिदिनु न। धन्यवाद छ नानीलाई। विशेष गरी यो गीत स्टुडियोमा अफिसियल गीतको लागि रेकर्ड गर्दा पनि म अलिकति त के भनौँ धेरै नै भावुक भएको थिएँ, र आज प्रत्यक्ष फेरि यसै गीतलाई रेकर्ड भइसकेको गीतलाई फेरि यसरी सरिता बहिनीसँग आमने सामान्य भएर गाउँदाखेरि अत्यन्तै भित्रभित्र आफूलाई कन्ट्रोल गरी गरी गाएको छु। विशेष गरी यो गीत आदरणीय बिबी अनुरागी दाई उहाँको आफ्नै लय शब्दमा रहेको गीत, यो गीत दाईले सुनाउँदाखेरि नै मलाई त्यतिखेरै एकदमै मनमा कस्तो कस्तो भएर आएको थियो। विशेष गरी आज हाम्रो सरिता बहिनीको बारेमा मैले धेरै सुनेको, सरिता बहिनीलाई धेरै धेरै शुभकामना पनि छ, र धेरै सोच विचार गरेर आउनु भएको छ, आफ्नो एउटा सपना बुनेर आउनु भएको छ, यहाँको सपना पनि साकार होस् हाम्रो सबैजनाको तर्फबाट शुभकामना छ, मेरो व्यक्तिगत तर्फबाट पनि शुभकामना छ। अत्यन्तै भावुक भयो सरिता बहिनी, आफै पनि अलिकति रोएको देखेँ मैले, किनभने आफ्नो जीवन व्यथामा जीवन आधारित गीत पनि बनेको छ जस्तो लाग्छ मलाई। यो सरिता बहिनीको भविष्य पनि एकदम उज्जवल छ है। धेरै धेरै धन्यवाद छ बिबी अनुरागी दाई जसले यति मिठो गीत सिर्जना गरेर हामीलाई गाउने मौका दिनुभयो, र बिबी अनुरागी च्यानलबाट पनि आएको छ यो गीत। सबै दर्शकलाई कस्तो लाग्छ के कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला। धन्यवाद, धेरै धेरै धन्यवाद मोहन दाई। सरिता दिदी हजुर पनि केही भनिदिनुहुन्छ? धेरै धेरै धन्यवाद दिन चाहन्छु, विशेष त जुनकेरी लाइभ स्टुडियो हल टिमलाई, विशेष गरी बिबी अनुरागी सरलाई यो अवसर दिनुभएको छ। आज आफैले आवाज भरेको गीतमा चाहिँ लाइभ दोहोरी गाउने अवसर पाएको छु। पहिलोचोटि रेकर्ड गरेको गीत जुन सार्वजनिक भएको छ युट्युब च्यानलमा, र त्यही गीतमा मैले आज आफ्नै कथा थोरै पोखेर चाहिँ लाइभ दोहोरी गाउने यो पहिलोचोटि यो अवसर पाएको छु। एकदमै विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु। के कस्तो लाग्छ सबैजना दर्शकले हेरेर चाहिँ आफ्नो प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद दिदी। मलाई एउटा प्रश्न सोध्न मन लागेको थियो, हजुरको यो हजुर दृष्टिबिहीन हुनुहुन्छ होइन, अब हजुरको यो जन्मैदेखि हो कि पछि जन्मेपछि आएको हो यो? मेरो चाहिँ यो दृष्टि सम्बन्धी यो अपाङ्गता जुन समस्या चाहिँ मेरो जन्मैदेखि नै हो, तर अलि ठुलो भइसकेपछि थाहा पाउनु भएको, थाहा चाहिँ अलि मेरो आँखा देख्दाखेरि अलि राम्रै भएको हुनाले, तर जन्मजात नै रहेछ अलि ठुलो भइसकेपछि चेकअप गराउँदा थाहा भएको। हजुरले यसको बारेमा केही हस्पिटल गएर बुझ्नु पनि भएको छ कि उपचार केही गर्न पनि मिल्छ कि यसको? मैले चाहिँ सानो सदा त्यति धेरै थाहा भएन, अब के गर्नुभएको थियो फ्यामिलीले के भनेको थियो डक्टरले समस्या त्यस्तो मलाई थाहा भएन, तर म आफै बुझ्ने भइसकेपछि अरू अरूको सपोर्टमा म यहाँ तिलगङ्गा हस्पिटलमा गएर चेकअप गराउँदा चाहिँ जन्मजातै भएको आँखा, अनि मेरो आँखामा चाहिँ पर्दामा दाग रहेछ, अनि त्यो पर्दामा दाग भएको समस्या चाहिँ जति पर्दामा दाग बढ्दै गयो त्यति आँखा कमजोर हुँदै जाने भएको कारणले गर्दाखेरि मेरो पहिला अलिअलि देख्ने आँखा पनि अहिले कमजोर भएर पटक्कै मैले देख्न छोडिसकेँ, आजभोलि चाहिँ एकदमै लो भइसक्यो। पहिला पहिला चाहिँ हल्का हल्का देख्थेँ, अलिकति थोरै सहज चाहिँ थियो मलाई, अनि त्यस्तो भएको कारणले कमजोर हुँदै जाने रहेछ, अनि त्यो असरले चाहिँ नसामा पनि छोएको कारणले मेरो चाहिँ आँखा अब बन्ने सम्भावना चाहिँ एकदमै कम छ भनेर डक्टरले भन्नुभएको थियो, तर पनि एकचोटि फलोअपको लागि आउनुहोला भन्नुभएको थियो। मेरो हौसलाको लागि हो या केही सम्भावना भएर हो त्यो चाहिँ मैले बुझ्न सकिनँ, बोलाउनु भएको थियो। मेरो अलिकति त्यही आर्थिक स्थिति अलिक त्यस्तै न्यून कमजोर नसक्ने स्थिति भएको कारणले जान नसकिनँ। अनि हजुरको केही परिवारको साथ सपोर्ट कस्तो थियो? परिवारको साथ सपोर्ट चाहिँ अब मेरो एकदमै दुःख लाग्छ, मलाई सम्झिन पनि मन लाग्दैन त्यो कुरा। मेरो आमाको चाहिँ जब डेथ भयो म अलि सानै थिएँ त्यति बेलादेखि त्यति धेरै खासै साथ सपोर्ट फ्यामिलीको, अब अहिले यसरी मैले यहाँ भनिरहँदा उहाँहरूले पक्कै पनि चित्त दुखाउनुहुन्छ जस्तो लाग्छ, तर चित्त दुखाउनु पर्दैन किनभने उहाँहरूको त्यो साथ सपोर्ट जे छ मैले त्यही यथार्थ खोलेको हो मैले चाहिँ है। त्यसले गर्दाखेरि त्यति धेरै साथ सपोर्ट चाहिँ छैन, यस्तो गर्नुपर्छ होइन, अशक्त भए पनि अगाडि बढ्न सकिन्छ, हामी छौँ, हामी जे पर्छ हामी चाहिँ जस्तो पर्छ त्यो ठाउँमा हामी साथ दिन्छौँ, आँखा नदेख्ने भए पनि के भयो त भन्ने खालको त्यस्तो हौसला
रुपी सास सपोर्ट चाहिँ त्यस्तो कसैबाट छैन। आशा छ हाम्रो दर्शक श्रोताहरूले हजुरलाई पक्कै पनि साथ दिनुहुनेछ, अनि हजुरको यो आँखाको आँखा जचाउनलाई पनि हाम्रो दर्शक श्रोताहरू हुनुहुन्छ हजुरलाई साथ दिनको लागि। हामी आशा गर्दछौँ अर्कोचोटि चाहिँ हजुर आँखा देख्न सकेर आउनुहुनेछ। धेरै धेरै धन्यवाद दिदी, म पनि भावुक भएँ अलिकति। हाम्रो अतिथिमा एकदमै सङ्गीत प्रेमी अनि नयाँ प्रतिभालाई प्रोत्साहन गर्नुहुन्छ उहाँको एउटा संस्था पनि रहेछ, उहाँ हुनुहुन्छ केतन थापा, र उहाँलाई पनि केही प्रतिक्रिया दिन अनुरोध गर्दछु। धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, विशेष गरिकन नेपाली मनमुटुको एउटा मनमुटुमा बस्न सफल भएको जिनगिरी लाइभ स्टुडियो, यो स्टुडियोमा आज पहिलोचोटि प्रत्यक्ष उपस्थित हुन पाउँदा सर्वप्रथम म यस स्टुडियोका अभिभावक सर्जक आदरणीय व्यक्तित्व हुनुहुन्छ विभिन्न गिदाईलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै कारण चाहिँ दुःखी गरिबी असे अशक्त अपाङ्गको समस्या देखाउन समस्याको समाधान गर्न र गाउँ गाउँमा रोकेको नवप्रतिभालाई बाहिर ल्याउनु पर्छ भने चाहिँ सिर्जना सेवा समाज टिभीको चाहिँ म कार्यक्रम सञ्चालक सँगसँगै अभिभावक के धन्यवाद उपस्थित भएको जान्न चाहन्छु। त्यसै कारण चाहिँ आज पहिलोचोटि सरिता बहिनी जस्तै विभिन्न नयाँ प्रतिभाहरूलाई ल्याउन पाउँदा आफूलाई नि गर्व लागेको छ। आज सरिता बहिनीको प्रत्यक्ष गीत सुन्दा म आफू पनि भावुक भएको छु, कुनै शब्दहरू म आफूलाई नि मिलेको जस्तो मलाई महसुस भइरहेको छ। सरिता केसी बहिनी जस्तै धेरै नयाँ प्रतिभाहरू चाहिँ जुनकिरीमा आउन उहाँहरूले सम्पर्क गरिदिनु भन्नुहुन्छ। अब त्यही त हो, हामी कार्यक्रम सञ्चालन गर्नेलाई मात्र थाहा हुन्छ कार्यक्रम कसरी सञ्चालन भइरहेको छ, तर उहाँलाई ल्याउने हामीले कोसिस गरिरहेको छौँ र मलाई अपेक्षा छ सरिता बहिनीलाई सबैजनाले साथ सपोर्ट सहयोग गरिदिन हार्दिक बिना अनुरोध गर्न चाहन्छु। धन्यवाद, जय गीत जय सङ्गीत। धेरै धेरै धन्यवाद केतन थापाज्यू र सरिता दिदी र मोहन दाजु, अत्यन्तै भावुक माहौल पनि गराइदिनु भयो। र हाम्रो दर्शक श्रोताहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनु होला, र आजको कार्यक्रमलाई हामी टुङ्गाउन चाहन्छौँ। हस्त नमस्ते।